कुराहरू पत्रकार हुन सकेको छैनौँ कि हामीले हामी चाहिँ यो देशमा समान कर तिर्ने चाहिँ के अरे यो देशमा सरकारले जुन ट्याक्स रोके त्यो ट्याक्स पनि चाहिँ हामी तिर्ने जे जे व्यवस्था कानुनी व्यवस्था गरेको छ त्यो सम्पूर्ण कुराहरू मान्ने तर फेरि चाहिँ नि हाम्रा समाचारहरू हाम्रा कुराहरू सार्वजनिक नहुने यो कुराले गर्दाखेरि हामी चाहिँ हाम्रो समुदायको लागि हामी आफै पत्रकार बन्नुपर्छ भनेर हामी यो यसमा सङ्गठित भएका छौँ। प्रवासी सञ्चारकर्मीहरूको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम कार्यपत्र प्रस्तुतकर्ता धीरेन्द्र कुमार चौधरी। 20 वर्ष अगाडि स्थापना भएको नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ खनिज सुनसरी आज यहाँ हामी विश्व स्थापना दिवस मनाइरहेका छौँ। खनिजको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ भने चौवन जिल्लामा यसको शाखा विस्तार गरिएको छ। अन्तर्राष्ट्रिय जगतमा समेत खनिजको शाखा रहेको अवगत गराउन चाहन्छु। आज देशभरि रहेका विभिन्न जिल्ला शाखाले कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाइरहेको अवस्था छ। नेपालमा रहेको 59 वटा जात जाति आदिवासी सञ्चारकर्मीहरू खनिजमा आबद्ध रहेका छन्। सुनसरीमा 97 जना विभिन्न सञ्चार माध्यममा आबद्ध आदिवासी सञ्चारकर्मीहरू यस संस्थामा सदस्य रहेको जानकारी गराउन चाहन्छु। मुलुकको नयाँ संरचना अनुसार प्रदेश नम्बर 1 खनिजको तदर्थ प्रदेश समिति रहेको छ। प्रदेश नम्बर 1 पहिलो महाधिवेशन यही साउन 29, 30 र 31 गते उदयपुर जिल्लाको गाईघाटमा हुने तय भएको छ। प्रदेश नम्बर 1 14 जिल्लामा खनिजको शाखा विस्तार गरिएको छ भने 400 आदिवासी सञ्चारकर्मीहरू प्रदेश नम्बर 1 रहेको छ। विकास नभएको ठाउँमा लोकतन्त्र फस्टाउन नसक्ने आम धारणा रहेको छ। सञ्चारको विकास भएको ठाउँमा नागरिकहरू सचेत हुन्छन्, दैनिक घटना र न्यायका कुराहरू सजिलै थाहा पाउँछन्। हाम्रो लक्ष्य आम नागरिकलाई सही सूचना पस्किएर सुसूचित गराउने हो। सञ्चार जगतमा समावेशी सहभागिता हाम्रो मुख्य मुद्दा रहेको छ। आदिवासीको कुरा गर्दा विश्वको 70 देशमा आदिवासीहरूको बसोबास रहेको छ। विश्वको कुल जनसङ्ख्याको 5% जनसङ्ख्या आदिवासीहरूको रहेको छ। हाम्रो देश नेपालमा कुल जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या आदिवासीको रहेको छ। नेपालमा आदिवासी मगर र थारू समुदाय क्रमशः 3rd र 4th ठुलो जनसङ्ख्या रहेको समुदाय हो। विक्रम सम्बत 2068 सालको जनगणनामा थारू समुदायको 17 लाखभन्दा बढी जनसङ्ख्या रहेको उल्लेख छ। सुनसरी जिल्लामा जनगणनाको तथ्याङ्कअनुसार करिब 1 लाख जनसङ्ख्या रहेको थारू जातिको जनसङ्ख्या यहाँ सबैभन्दा बढिरहेको छ। आदिवासीहरूले नेपाल देशमा विकासका लागि हरेक क्षेत्रबाट योगदान गरिरहेको अवस्था अवगत गराउन चाहन्छु। सुनसरीमा पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ शाखा सुनसरीमा 246 जना सदस्य रहेका छन्। यसमध्ये आदिवासी सञ्चारकर्मीको सङ्ख्या 106 रहेको छ। थारू पत्रकारहरू नेपाल पत्रकार महासङ्घ सुनसरीमा 10 जना सदस्य रहेका छन्। आदिवासी थारू लगायतका सञ्चारकर्मीहरू नागरिकलाई सूचित गराउन सञ्चार गृह पनि सञ्चालन गरिरहेको छ। नेपाल पत्रकार महासङ्घ शाखा सुनसरीबाट अहिलेसम्म आदिवासी थारू पत्रकारलाई कुनै पनि पुरस्कारले सम्मान नगरेको आजको यथार्थ हो। यसरी सबैभन्दा बढी जनसङ्ख्या रहेको सुनसरीमा थारू पत्रकारहरू अपहेलित हुनुपर्ने अवस्था रहेको छ। थारू पत्रकारमाथि भेदभाव गरिएको छ। नेपाल पत्रकार महासङ्घले रामधुनी यहाँ सञ्चालित रामधुनी एफएम, झुम्का एफएम र कोचिला एफएमका पत्रकारहरूलाई अहिलेसम्म कुनै पनि पुरस्कारले सम्मान गरिएको छैन नेपाल पत्रकार महासङ्घले। र तपाईँलाई आज हाम्रो यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ विश्व स्थापना दिवसको उपलक्ष्यमा अन्तर्क्रिया कार्यक्रम यहाँनिर आयोजना गरिएको छ। यस कार्यक्रमका सभापति सचिव व्यासनासिंह सुनसरी, हाम्रो जिल्लाका पत्रकार महासङ्घका अध्यक्ष ज्यू लगायत हाम्रो सम्पूर्ण यहाँनिर अतिथिज्यूहरू लगायत पत्रकार साथीज्यूहरूमा मैले एकमुष्ट रूपमा
रामी नगरपालिकाको प्रमुखको तर्फबाट साथै आफ्नो व्यक्तिगत तर्फबाट न्याय अभिवादन प्रकट गर्न चाहन्छु। अब यहाँतिर बोल्नुभन्दाखेरि पनि हाम्रो ट्याक्समा आसिनतिर फर्केर बोल्ने जस्तो लाग्यो, किनकि अब यतातिर त अब कोही नै हुनु हुँदोरहेछ, सबैजना प्राय प्राय हुँदिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि हाम्रो के भयो जस्तो लाग्छ भने म लास्टमा आएको पनि अलिकति ठिकै भयो हो कि जस्तो लाग्छ। हुन त अब के अरे यो कार्यक्रमको अन्तमा जुस अब लास्ट लास्टमा आएँ त्यसको लागि म क्षमा प्राप्ति पनि छु, तर अर्को तरिकाबाट के भन्न चाहन्छु भने अन्तिममा आउँदाखेरि पनि फाइदै हुँदो रहेछ, किनकि प्रमुख अतिथिसम्म जुन बोल्ने अवसर पाइन्छ र जुन कुरा सुन्ने र सुनाउने अवसर पाइन्छ त्यतिन्जेलसम्ममा हाम्रो यो प्रमुख अतिथिको जुन एउटा पद छ त्यो त कुनै पनि बेला निमन्त्रणा पनि नआए जस्तो लाग्छ। अब आज त हामीले समय सापेक्ष मैले कुरा गरेँ प्रमुख अतिथि भनेर भनिन्छ, तर हामी प्रमुख अतिथिसम्मको जुन एउटा पद हामीले दिइरहेको हुन्छौँ, चाहे म आजको क्षणमा यहाँनिर प्रमुख अतिथि हुनसक्छ, भोलिका दिनमा कोही पनि यहाँनिर ट्यासवासिन जो पनि हुनसक्छ, तपाईँहरू पनि हुनसक्छ, र जब हामी लास्टसम्ममा अन्तसम्ममा जो मुख्य व्यक्तिको कुरा सुन्ने हो त्यतिन्जेलसम्ममा हामी कोही पनि उहाँको कुरा सुन्ने अवस्थामा पुगिरहेको हुँदैनौँ। मात्र हामी कार्यक्रम आयोजना गरेको हुन्छौँ, एउटा दिवस मनाउँछौँ, र यो अन्तर्क्रिया भनिराख्दाखेरि तपाईँहरूले साँच्चीकै यो अन्तर्क्रिया भनेकै के हो भनेर जानकारी नै नभएको जस्तो लाग्छ। पत्रकार साथीजीहरूलाई धेरै कुराको जानकारी होला, तर खासमा अब हामी अन्तर्क्रिया नै गर्ने हो भने फेस टु फेस अगाडि बसेर तपाईँहरूको समस्या के हो, अगाडितिर गर्नुपर्ने सुझावहरू के हो, त्यो सँगसँगै हामी एकअर्कामा अन्तर्निर्भर भएर कसरी अगाडि बढ्ने, समस्या सँगसँगै त्यसको समाधान त्यसको उपाय सँगसँगै सुझावसँगै अगाडि जानुपर्ने हो जस्तो लाग्छ। यहाँनिर त के भइरहेको छ भने मात्र हामी सुनाउने मात्र भइरहेको छौँ, सुन्ने त कोही भएको छैन, हामी सुनाउने कला हो। त्यसले गर्दाखेरि यहाँनिर पत्रकार साथीहरू पनि हाम्रै नगरमा धेरै अहिले पनि हामी हेर्न सक्छौँ, अहिले पनि हाम्रो धेरै भक्तहरूको कुराहरू यहाँनिर गरिसकेको छ कि हामी जनजाति आदिवासी भनेर जुन पुर्खादेखिको नेपालको आदिवासी भनेर भनिसकेपछि धेरै कुराहरू हामीलाई जानकारी छ, तर ती सीमित कुराहरू जनजाति महासङ्घमा लागेका पत्रकार साथीजीहरू र हाम्रा अग्रज व्यक्तित्व महानुभावहरू पनि यी कुराहरूलाई मात्र एउटा कार्यक्रममा आएर एउटा भाषण सुनाउने र सुन्ने प्रक्रिया मात्र भइरहेको छ जस्तो लाग्छ। हुनसक्छ अहिलेको जुन आजको दिन भनेको त एउटा आदिवासी जो हामीले यो मनाइरहेको छौँ जनजाति दिवस पनि भनेर भनिन्छ, आजको दिन भनेको त एउटा युवा दिवस पनि हो नि, हामी त्यतातिर पनि जान सक्छौँ, विभिन्न सङ्घ संस्थाहरूले आफ्ना युवाहरूलाई यस्तै खालको कार्यक्रमहरूमा अन्तर्क्रिया कार्यक्रमहरूमा गरेर आफ्नो जनजातिहरूको राईले एकछिनको लागि राई आफ्नो सङ्गठन अथवा उहाँहरूको जातीय जातीय संस्कृतिको बारेमा पहिचानको बारेमा आफ्नो सङ्गठनमा आफ्नो क्षेत्रमा रहेका आफ्नो जुन स्थानमा रहनुभएको छ त्यहाँनिरका सम्पूर्ण युवा वृद्धहरूलाई ल्याएर जुन एउटा कार्यक्रम सुन्नु र सुनाउनु पर्ने त्यो के भइरहेको छ त छैन। मात्र यहाँनिर के भइरहेको छ भने यहाँनिर पत्रकारहरू हुनुहुन्छ, पत्रकारलाई सुनाउने, जनप्रतिनिधिहरूलाई बोलाउने, जनप्रतिनिधिलाई सुनाउने, बस यति मात्र हो। हामीले यो जुन आफ्नो संस्कार संस्कृति पहिचानहरूको कुरा गरिरहेको छौँ, ती पहिचान र संस्कार संस्कृति हामीलाई कति सुनाउने हो त, हामी त अब ल ठाउँमा पुगिसक्यौँ, हामीलाई थाहा छ थोरै बढेकोहरू धेरै म भन्दिनँ, धेरै कुराहरू हाम्रा अग्र साथीहरूलाई थाहा छ आफ्नो पहिचान संस्कार संस्कृतिको बारेमा, तर हामी भन्दा हामी त अब एक स्टेपमाथि आइसकेका छौँ, एउटा किलोमाथि चढिसकेको छौँ, तर हामीभन्दा तलको युवा पिँढीलाई सुनाउने कसले र सुनाउने र त्यो सूचना सम्प्रेषण गर्नु पर्छ, त्यतातिर हामी जानु अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। तपाईँ यहाँनिर जुन हाम्रो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि आफ्नो ठाउँमा आफ्नो जातीय सङ्गठनबाट जातीय प्रतिनिधित्व पनि यहाँनिर आउनुभएको होइन, तपाईँहरूले पनि आफ्नो ठाउँमा एउटा हाम्रो भोलिका भविष्यका जुन हामी बालबालिकाहरूलाई देशका कर्णधार भनेर भनिरहेको छ, हाम्रो युवा पिँढीहरू पनि त राष्ट्रको मेरुदण्ड भनेर भन्छन्, खै त हामीले सुनाउनु पर्ने गर्नुपर्ने हरेक क्रियाकलापहरू हाम्रा युवा पिँढीहरूलाई अगाडि राख्नु, हाम्रा युवा पिँढीहरू अरू कतातिर कुन बाटोमा बढ्दै गइरहेको छ
हामीले दाति राख्नु त जुन ठाउँमा जुन ठाउँको बाध्यता भएर यहाँनिर अगाडि बढेर आइराख्दाखेरि पनि हामीले त योजनाबद्ध रूपमा कार्यक्रमहरू अगाडि सङ्गठन अथवा नगरपालिकाको जुन एउटा संरचना अनुसार अगाडि बढाइराख्दाखेरि खै त हामीले त्यस्तो खालको कुराहरू अहिलेसम्म यो योजना हाम्रोमा पार्नुपर्छ भनेर त अहिलेसम्म आएको छैन त तर पनि हामीलाई लाग्छ कि हामी थारू एउटा जातिहरू भएको हुनाले पनि जुन आज हामी यो थारू कल्याणकारीको भवनमा जुन आज हामी यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ यही थारू कल्याणकारीको भवनलाई अलि राम्रो बनाउनु पर्छ भन्ने खालको आयो के अरे योजना खै त आएन त अहिलेसम्म पनि हामी पर्खेर बसिरहेको छौँ तर पनि हामीलाई लाग्यो कि एउटा सुनसरी जिल्लाको यो थारू कल्याणकारी भवन जीर्ण अवस्थामा पुगेको छ है भनेर यसको लागि योजना हाल्नुपर्छ है भनेर 2 लाख करोड पनि यसमा हालिएको छ तर तपाईँहरूले पनि जानकारी होला यो संरचना भवन कसरी बनिरहेको छ यदि हामीले यो संरचना भवनमाथि ट्रस्ट बनायौँ भने यसको तपाईँबाट जुन एउटा संरचना हो मिलेर अहिलेसम्म पनि यसमा प्रभावले बनाएको छैन होला जस्तो लाग्छ यो संरचना यसमा पिलरै छँदै छैन माथि यदि ट्रस्टै बनाउने हो भने त्यो खोइ त हामी त 50 वर्षको कम्तीमा पनि 100 वर्षको जुन एउटा भविष्य पछिसम्मकोलाई हामीले हेरेर कुनै पनि भौतिक निर्माण गर्नुपर्ने हुन्छ त्यो त अहिलेसम्म पनि गर्नुहुन्छ हाम्रो अगाडिका अग्रज व्यक्तित्वहरूले पनि चुक्नु भयो र सायद हामी अहिले जुन अवस्थामा चलिरहेको छौँ सायद हाम्रो अवस्थाका हाम्रो युवा पिँढीहरूले पनि सायद यो चुक्ने हो कि त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ त हामी हरेक कुराहरू कार्यक्रमहरूमा हामीले जनप्रतिनिधिले यस्तो गर्नुपर्छ पत्रकारहरूले यस्तो गर्नुपर्छ भनेर हरेक कुराहरू सञ्चालन गरिराख्दाखेरि हरेक कुरा अभिव्यक्त गरिराख्दाखेरि तपाईँ हामीलाई लाग्नु सक्छ कि हामीले अहिलेसम्म पनि जुन एउटा खाने कल्चरहरू जुन एउटा ठाउँहरू भयो त्यसै गरिकन थारूहरूको पहिचान स्वरूप ल्याउनु पर्ने एकछिनको लागि हामीले पत्र पत्रिका नै भनौँ न त नि यिनीहरूको लिपि हामीले अहिलेसम्म पनि हामीलाई साँच्चीकै भन्ने हो भने हामीलाई अहिलेसम्म पनि हाम्रो थारू भाषाको जुन एउटा लवज हो लवेज हो भनेर त्यो लवेज अहिलेसम्म पनि हामीले ढालेर बोल्नु आउँदैन मात्र हामीलाई बोल्नु हामीहरूको त्यो लिपि अहिलेसम्म आएकै छैन हाम्रो पत्र पत्रिकाहरूमा पनि एउटा कुनै थारू कविता लेख्नु पर्यो थारी थारू भाषाको निबन्ध लेख्नु पर्यो थारू भाषाको के अरे चिठीहरू लेख्नु पर्यो त्यो नेपालीहरूमा हेरिरहेको हुन्छौँ त्यस्तो खालको पत्र पत्रिकाहरू पनि जस्तो सङ्घ संस्थाहरूले कुरो भए पनि नगरभित्रमा रहेको त्यस्तो खालका प्रतिभाहरूलाई अगाडि बढायो भने तिर तिरबाट पनि हाम्रो युवा पिँढीहरूले
यो सायद एउटा कागजी किताबमा मात्र सीमित रहनेछ जस्तो लाग्छ त्यो तपाई हामीले जुन अघि ठोकुवा गरेर यो 20 वर्षसम्म अब हामीले रामधुनी नगरपालिका मात्र हैन कि यो सुनसरी जिल्लामा जुन सार्वजनिक पार्टी पुवा देख्न सकिदैन भनेर भनिन्थ्यो नि त्यस्तै खालको लाग्छ हामी पछिका पछिल्लो पुस्ताहरूले यो थारू भाषा कस्तो खालको हुन्छ भनेर बोल्नु पनि आउँदैन होला जस्तो लाग्छ त्यसले गर्दाखेरि हामीले पछिल्लो पुस्ताहरूको लागि पनि केही न केही भएर सोचिदिनुपर्छ र ती लेख ती कविताहरू ती निबन्धहरूलाई यदि हामीले एउटा कुनै किताबी ढङ्गमा राम्रो तरिकाले अहिलेदेखि नै लेखेर संरक्षण गरिदिउँ भने एकछिनको लागि हामी यहाँनिर दुई चारजना उपस्थित भएका छौँ ती कुराहरू हामीले सुन्ने एउटा अवसर पायौँ एउटा मौका पायौँ त्यो हाम्रो लागि एउटा गौरवको विषय हो त्यो हाम्रो लागि एउटा राम्रो कुरा हो किनकि हामीले त्यो कुराहरू थाहा पायौँ हामीले सुन्न पायौँ तर हामी पछिकाले त कसरी थाहा पाउँछौँ किनकि तिनीहरू त यस्तो खालको कार्यक्रममा आउँदै आउँदैनन् सहभागी गराए पनि हामी जस्ता हामी पछिल्लो युवा पुस्ताहरूले अहिलेका युवा पिँढीहरू यस्तो कार्यक्रममा यत्तिको बेरसम्म यस्तो तातो घाममा हपपी पसिना चरचर चुहाएर बस्न सक्दैन होला जस्तो लाग्छ एक घन्टाभन्दा बढी मात्र नहोस् 5 मिनटभन्दा बढी यहाँनिर बस्न सक्दैन होला त्यसले गर्दाखेरि अब हामीले यो कार्यक्रम आयोजना गरेको जुन एउटा औचित्य र यो कार्यक्रम आयोजना गरेको एउटा फल प्राप्ति होस् भोलिका दिनमा यहाँनिर जतिजना हाम्रा बुद्धजीवी व्यक्तित्वहरूले राख्नुभएका कुराहरू ती कुराहरूले भोलिका दिनमा हामीले आफ्नो ठाउँबाट हामीले यो मात्र भन्ने होइन कि एकछिनको लागि फोनिज संस्था अगाडि बढिरहेको छ यो सबै चिज फोनिजले नै गरोस् पत्रकारहरूले नै गरोस् जनप्रतिनिधिहरूले नै गरोस् मिडियामा भएका प्रत्येक सञ्चारकर्मीले नै गरोस् भन्ने खालको होइन तपाईँ हामी आफ्नो ठाउँमा उत्तिकै जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ र त्यो जुन जिम्मेवारी यदि हामी तपाईँ हामीले आफै यदि बोध भयौँ भने तपाईँ हामीले एकछिनको लागि हामीले ठाउँ पाएनौँ ठिकै छ तर हामीले लेख संरचनाहरू जुन प्रवाह गर्ने जुन एउटा सूचना प्रवाह गर्ने हामीले त्यो स्थान त छ नि मिडिया छ हाम्रो पत्रकार साथीहरू छ त्यहाँनिर मार्फत विभिन्न लेख रचनाहरू बाहिर निकाल्यौँ त्यो पत्र पत्रिकाहरूलाई कसरी संरक्षण गर्ने ती ठाउँहरूको जगेर्ना गर्ने त्यतातिर पनि सोचौँ त्यस्ता खालको कुराहरू र हाम्रो अहिले जुन एउटा पत्रकार महासङ्घ पनि भयो हाम्रो रामधुनीका विभिन्न सञ्चारकर्मीहरू हुन्छ मिडियाहरू हुनुहुन्छ एफएम कर्मीहरू हुन्छ तपाईँहरूले पनि हाम्रो रामधुनीमा भएका कला संस्कृति त्यसै गरिकन विभिन्न पर्यटकीय क्षेत्रहरूको बेला बेलामा सूचना प्रवाह गर्ने रामधुनी नगरपालिका एकदेखि 9 वडामा भएका कार्यक्रमहरू कसरी तिनीहरूले कुन ठाउँमा कुन तरिकाले कसरी प्रवाह गरिरहेको छ त ती कुराहरूको पनि जस्तै कि एकछिनको लागि हुनसक्छ कुनै वडा त्यसरी कुनै सदस्यहरूले बोलाएर ल हाम्रो वडामा यस्तो कार्यक्रम हुँदैछ है त्यसरी आउने भन्ने खालको होइन सञ्चार माध्यम भनेको सूचना प्रवाह भनेको कहाँनिर के हुँदैछ भनेर आफै जानुपर्छ जस्तो लाग्छ तपाईँ हामीलाई लाग्न सक्छ एकछिनको लागि हामीलाई प्यास लाग्यो प्यास लाग्दाखेरि त हामी पानी खोज्दै त जान्छौँ नि कल जान्छौँ कुवा इनारहरू नदी किनार जान्छौँ तर त्यो नदी किनार कुवा जुन हुन्छ कलहरू तपाईँ हामीसम्म चाहिँ आउँछ त र तिमीलाई प्यास लाग्यो पानी खाऊ है भनेर आउँदैन नि त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकारजीहरू यहाँनिर हुन्छ तपाईँहरूले पनि हाम्रो नगरपालिकामा भएका एकदेखि 9 वडामा भएका चाहे त्यो भौतिक निर्माणका होस् चाहे त्यो मानवीय विकासका होस् चाहे जेसुकैको होस् बेला बेलामा सम्पूर्ण वडा अध्यक्षहरूलाई हाम्रो के अरे मेरो उपमेयरहरूलाई भयो विभिन्न यस्ता खालको क्रियाकलापहरू भयो कहाँनिर तपाईँहरूले के गरिराख्नु भएको छ अहिले त हाम्रो त अब टेलिफोन त अब हात हातमै सबैको भइरहेको छ तपाईँहरूले यो कार्यक्रम कहाँनिर गरिराख्नु भएको छ कुन तरिकाले गरिराख्नु भएको छ यसरी सञ्चार माध्यम भनेको त तपाईँ हाम्रो अब हात हातमै भइसकेपछि त कुनै एउटा कार्यक्रमै आयोजना गरेर गर्नुपर्छ भन्ने जस्तो खालको त लाग्दैन विभिन्न यस्ता खालको माध्यमहरू छ ती माध्यमलाई र ती तरिकाहरूलाई हामीले कसरी कुन संरचना अथवा कसरी कुन तरिकाबाट हामीले त्यो सम्पूर्ण जनताहरूलाई सूचना प्रवाह गर्न सक्छौँ भन्ने खालको त्यो जुन एउटा तरिका छ
कि हामीले तरिका यदि गलत गलत तरिकाले मात्र नभएर एउटा सकारात्मक सोचले सकारात्मक तरिकाहरूलाई अपनाएर अगाडि बढ्यौँ भने पक्कै पनि सायद लाग्छ हाम्रो रामधुनी नगरपालिकामा भएका विकासका क्रियाकलापहरू तपाईँ हामी सम्पूर्ण माझ रामधुनीमा मात्र नभएर त्यो हाम्रो पुरै राष्ट्रभरि नै सायद फैलिन्छ होला जस्तो लाग्छ। हामी के गर्छौँ भने मात्र एउटा कार्यक्रम आयोजना गर्यो अनि फेसबुकमा हाल्यो। धेरैजनाको अहिले के छ भने हाम्रो सामाजिक सञ्जाल छ, हामी सामाजिक सञ्जाल माध्यमबाट पनि धेरै कुराहरूको जानकारी प्राप्त गरिरहेको छौँ। त्यो सामाजिक सञ्जाल भनेको पनि एउटा तपाईँ हाम्रो लागि राम्रै होला जस्तो लाग्छ र धेरैजनाको लागि नराम्रो पनि हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रो पुरै राष्ट्रमा हाम्रो रामधुनी नगरपालिकामा भएका विभिन्न विकासका चरणहरू विभिन्न विकासका प्रक्रियाहरू ती प्रक्रियाहरूलाई पनि यदि हामी आफै सम्प्रेषण गर्न सकिनौँ भने तपाईँहरूले पनि बेला बेलामा ती क्रियाकलापहरूलाई कसरी सम्प्रेषण गर्न सकिन्छ भन्ने खालको तौर तरिका माध्यमहरू अपनाएर ती तरिकाहरूलाई तपाईँहरूले प्रस्फुटन गराउनुहोस् र प्रवाह गर्नुहोस् भन्ने म तपाईँहरूले पनि आग्रह गर्न चाहन्छु। र हरेक क्रियाकलाप के हुन्छ भने अघि हाम्रो भर्खर सुरेन्द्र सरले भन्दै हुनुहुन्थ्यो कि समाचार कस्तो खालको हुन्छ भने हामी जहाँनिर नेगेटिभ अथवा नराम्रो काम गऱ्यौँ भने त्यो एउटा समाचार हुन सक्दो रहेछ र जहाँनिर हामीले राम्रो क्रियाकलाप गऱ्यौँ भने जस्तो कि अहिले पनि हामीले हेर्न सक्छौँ नि त रामधुनीमै भित्र हेर्न सक्छौँ विभिन्न ठाउँहरूमा कलबाट बनेको विभिन्न ठाउँमा रोड बनेको कल के अरे ड्रेनहरू बनेको मानवीय विकासहरू भएको बागमतीहरू भएको ती कुराहरूलाई खै त नि हामीले त हेरिरहेकै छैनौँ त नि। त्यहाँनिर जसले जे कार्यक्रम गरेको छ उहाँलाई धन्यवाद त हामी कतातिर दिन त परै जाओस्, त्यो वडामा कहाँनिर एउटा गलत काम भइरहेछ है भनेर जहाँनिर एउटा गलत प्रक्रिया गलत कार्य भइरहेको छ त्यसलाई हामी ठ्याक्क निकाल्छौँ र त्यसलाई एउटा समाचारको जुन एउटा माध्यम दिन्छौँ र त्यसलाई हामी न्युज भनिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँ हामीले पनि अब राज्यको चौथो अङ्ग भइसकेपछि राज्यमा भएका विभिन्न क्रियाकलापहरू भयो विभिन्न संरचनाहरू भयो ती संरचनाहरू सँगसँगै तपाईँ हामी अगाडि बढ्नुपर्छ। एउटा हातेमालो भएर अगाडि बढ्यौँ भने सरकारी कामहरू सरकारी निकायहरू सरकारी प्रतिनिधिहरू अथवा कर्मचारीहरू जोसुकै हुन् तिनीहरूले गरेका क्रियाकलापहरू तपाईँ सञ्चार माध्यमबाट राम्रो तरिकाले सम्प्रेषण भयो भने जनताको माग पनि राम्रै तरिकाले सुनिन्छ होला अथवा सकारात्मकै सुनिन्छ होला सकारात्मक सुनिन्छ होला बुझिन्छ होला र तपाईँ हामीले त्यो क्रियाकलापहरूलाई ती संरचनाहरूलाई गलत तरिकाबाट नेगेटिभ तरिकाले लेखिदिउँ भने जनताले के सोच्ने त जनताले पनि त त्यही नै सोच्छ नि त नि ए यिनीहरूले यसरी नराम्रो गरे भनेर नि सोच्छन्। त्यसले गर्दाखेरि हरेक ठाउँमा नराम्रोलाई हामीले नराम्रो भन्न सक्नुपर्छ र राम्रो भइरहेको छ भने त्यो कुरालाई र त्यो क्रियाकलापलाई हामीले राम्रो भन्न सक्नुपर्छ र ती भइरहेको छैन। त्यसले गर्दाखेरि तपाईँ हामी अब एउटै ठाउँमा हिँडिसकेपछि एउटै बाटोमा गइसकेपछि तपाईँहरूले चाहिँ अब जनताहरूलाई प्रभाव गर्ने हो सूचना भनेपछि हामीले पनि जनताहरूको लागि निर्माण कार्य गर्ने हो। त्यसले गर्दाखेरि तपाईँ हामी यस्तो खालको प्रक्रियाहरूमा चाहिँ हातेमालो भएर अगाडि बढ्यौँ भने हरेक क्रियाकलापहरू हामीले जनतामा जस एउटा सकारात्मक सुझावको साथ अथवा नकारात्मक सुझावको साथ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। विभिन्न यस्ता क्रियाकलापहरू हुँदैछ, पत्रचार साथीहरू यहीँनिर हुनुहुन्छ, मैले धेरैजनाले देखिरहेको छु र थोरै मैले सूचना पनि प्रवाह गरिसकेँ। सायद तपाईँहरूमा जब तपाईँहरू खोज्नुहुन्छ होला कहाँनिर कहाँ के खोट छ भनेर तपाईँहरूले भर्खरै यहाँनिर जानकारी पाउनु भएको छ कि छैन, वडा नम्बर 5 नै एकजना हाम्रो मैले प्रवाह गर्नै पर्ने बेला अवस्था आएको छ। मैले 2-3 दिनदेखि भर्खरै एउटा न्युज भर्खर प्राप्त गरिरहेको छु। त्यो तपाईँहरूले पनि अगाडि बढ्नुभयो भने सायद तपाईँ हामी मिलेर एउटा महिलालाई एउटा लेडिजलाई सायद उद्धार गरेर उसको हक अधिकार दिलाउन सक्छौँ जस्तो लाग्छ। 8 महिनाको प्रेग्नेन्ट भइरहेको छ हाम्रो रामधुनी 5 नै, तपाईँहरूले आफै यसको खोजीनीति गर्नुहोला। चौधरी कास्टको हो, अहिले झन्डै 8 महिना पुगिसकेको छ। उसको घर परिवारले एक्सेप्ट गरिरहेको छैन र केटा भनेको थुनामा छ। अब उनलाई उसको घर परिवारमा कसरी स्थापित गर्ने त्यो हामी आफ्नो ठाउँबाट गरिरहेको छौँ र यो कुरालाई तपाईँहरूले जति सहज तरिकाले अगाडि बढाउनु भयो भने त्यति राम्रो हुन्छ जस्तो लाग्छ। मैले थोरै अलिकति जानकारी गराएँ, त्यसको सूचना र त्यसको खोजी सायद तपाईँहरूले आफै गर्नुहुन्छ भन्ने मैले जानकारी तपाईँहरूमा आज राख्दै र आजको यस कार्यक्रममा प्रमुख अतिथिको जुन एउटा मलाई निम्ता दिनुभयो त्यसको लागि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा नयाँ योजनाको साथ तपाईँहरू पनि अगाडि बढ्नुहोस् र ती योजनालाई हामी क्रमबद्ध रूपमा यदि अगाडि राखेनौँ भने अगाडि
त्यहाँनिर जस आफ्नो योजनामा कार्यपत्रमा त्यहाँनिर हामीले राखेनौँ भने त्यतिखेर तपाईँहरूले पनि आवाज उठाउन सक्नुहुन्छ र कुनै पनि कुराहरूको हामीले सही सत्य जनतामाझ सम्प्रेषण गऱ्यौँ भने जनतालाई दियौँ भने अनि मात्र हामीले सूचनाको सही सदुपयोग भएको जानकारी हुन्छ। हस्त यस कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। र पिछडा वर्ग महिला अपाङ्ग समुदायहरूको निम्ति जबसम्म समान रूपमा यदि व्यवहार गर्दैनन् र समान रूपमा अवसर प्रदान गर्दैनन् तबसम्म यो मुलुकको विकास र आज जसरी नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन किसिमको नारा राखिराख्नु भएको छ, नारा लिएर आउनु भएको छ, जबसम्म यो नेपालको परिप्रेक्ष्यमा नेपालको जनसाङ्ख्यिक हिसाबमा पनि तथ्याङ्कगत रूपमा पनि यदि हामीले हेर्ने हो भने लगभग नेपाल आदिवासी जनजातिहरू मात्रै पनि हिसाब गर्ने हो भने हामी 50% 60% छौँ। त्यसैमा यदि आदिवासी जनजाति दलित मधेसी मुस्लिम र पिछडा वर्ग र महिला अपाङ्गताहरूलाई हेर्ने हो भने लगभग 65-70% जनसङ्ख्या यो समुदाय र यो समुदायको हितको निम्ति यदि नेपाल सरकार आजको नेपाल सरकार त के अबको 50 वर्ष अगाडि आउने नेपाल सरकारहरूले पनि यो मुलुकको के छ भने समृद्धि र सुखी नेपालीको परिकल्पना गर्न सक्दैन साथीहरू। किनभने हामीले हेरेका छौँ 2007 सालदेखि आजसम्मको इतिहासमा जतिखेर लोकसेवा आयोग म फेरि तुरुन्तै मैले पनि सन्दर्भमा परिवर्तन गर्न चाहेँ जहाँसम्म अहिलेको नेपाल सरकारले लोकसेवा आयोगमा रहेको र नेपाल आदिवासी जनजातिहरूले मधेसीहरूले मुस्लिमहरूले दलितहरू र पिछडा वर्गहरूले पाइरहेको जुन आरक्षण कोटा थियो त्यो आरक्षण कोटा यी समुदायहरूले सदियौँ युगको लागि शताब्दियौँ समयको निम्ति त्यो आरक्षण कोटा दिनुपर्छ भनेको थिएनन् तर पनि आज यो मुलुकमा रहेका केही एकल सोच भएका जो सरकारमा अवस्थित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू मार्फत आज यो मुलुकमा पाउँदै गरेको नेपाल आदिवासी जनजातिहरूले दलितहरूले मुस्लिमहरूले पिछडा वर्गहरूले पाउँदै गरेका ती आरक्षण कोटा पनि कटौती गरेको छ साथीहरू। यदि एउटै घरमा रहेका दुई दाजुभाइलाई यदि त्यो बुवा र आमाले एउटा दाइलाई काखा चेपेर लन्डनमा घरेर किनिदिन्छ अनि अर्को भाइ चाहिँलाई यो रामधुनीको नगरीमा के छ घडेर किनिदिन्छ भने त्यो समान भयो कि भएन साथीहरू? लन्डनमा हुने घडेरीवाला र यो रामधुनी नगरीमा हुने घडेरीवाला को अगाडि हुन सक्छ? तसर्थ आज यो मुलुकले हामीले हेर्दै गर्दाखेरि चाहे मुलुकको इतिहास आजको मात्र होइन हिजो विगतको इतिहासहरूमा पनि हामीले जुन किसिमको यो विभेदकारी जुन नीति निर्माण भइरहेको छ जबसम्म यो विभेदकारी नीति जबसम्म अन्त्य हुँदैन तबसम्म यो मुलुकको विकास हुन सक्दैन भन्ने मैले ठानेको छु र नेपाल आदिवासी जनजाति महासङ्घले यो कुरो ठानेको छ। तसर्थ हामी समाज विकासको निम्ति सञ्चारकर्मीहरूको जुन किसिमको भूमिका हो त्यो भूमिकाप्रति हामीले हेर्दै गर्दाखेरि म फोनिसका सुनसरीका अध्यक्षजी यहीँ हुनुहुन्छ, म उहाँ लगायत उहाँको टिमलाई पनि म आग्रह गर्न चाहन्छु तपाईँले जसरी के छ भने सुनसर जिल्लामा लगभग 97 जना चाहिँ के छ भने एउटा कार्य समितिमा छ भन्नुभएको छ र प्रदेश नम्बर 1-400 के छ भने फोनिसका सबै के छ भने सञ्चारकर्मी साथीहरू हुनुहुन्छ भनेर जुन तपाईँले क्वान्टिटीमा देखाउने प्रयत्न गर्नुभयो मलाई लाग्छ बरु तपाईँहरू 400 ठाउँमा 40 मात्रै बन्नुहोस् 97 ठाउँमा 17 मात्रै बन्नुहोस् तर क्वान्टिटी होइन साथी क्वालिटीतिर जानुहोस् है। म पनि यो आग्रह गर्न चाहन्छु तपाईँहरू के छ भने सङ्ख्यात्मक रूपमा मात्रै जानुभयो र गुणात्मक रूपलाई के छ भने एउटा गुणात्मक जुन चिज हो त्यसलाई के छ भने तपाईँहरूले भुल्दै जानुभयो भने यहाँ 400 त के प्रदेश नम्बर 1 यही ढङ्गले तपाईँले के छ जसरी आज तपाईँले उद्घोष गरिराख्नु भएको छ यो उद्घोष गर्दै गर्दाखेरि 400 त होइन यहाँ 4,000 सङ्ख्यामा यदि तपाईँले आफ्नो सदस्यताहरू वितरण गर्दै जानुभयो र यो फोरेन्सको के छ भने सदस्यता वितरण गर्दै जाँदाखेरि पनि यदि त्यो चिजबाट पाउनुपर्ने त्यसले दिनुपर्ने क्वालिटी त्यसले जुनुपर्ने गुण यदि के छ भने आदिवासी जनजातिहरूमा यो समाजमा दलितहरूमा
तपाईँलाई के छ भने यो प्रदेशभरिको हरेक नागरिकहरूमा यदि तपाईँहरूले दिनुपर्ने हाम्रो संस्थाबाट नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ भन्ने जुन एउटा संस्था छ, यो संस्था मार्फत यदि त्यो किसिमको तपाईँहरूले के छ भने एउटा गुणस्तर प्रदान गर्न सक्नु भएन, गुणस्तर तपाईँहरूले के छ भने समाजमा उपलब्ध गराउन सक्नु भएन भने यो 4000 संख्यामा हाम्रो सदस्यता रहे तापनि यसको कुनै पनि यसको मूल्य हुँदैन। र जहिले पनि हामीले भनिराख्नुपर्छ कि हामी उत्पीडनमा छौँ, हामी पीडामा छौँ, हामी कष्टमा छौँ। मलाई लाग्छ अब हामीले आज यो 20 स्थापना दिवसको अवसरमा हामीले यो कुरा गर्दै गर्दाखेरि म अत्यन्तै म हार्दिकतापूर्ण के छ म अनुरोध गर्न पनि चाहन्छु 21 स्थापना दिवस मनाउने क्रममा हामी फेरि के छ भने भेट हुन्छौँ हुँदैन आफ्नो ठाउँमा छ त्यो कुरा, तर यदि म नै नभए तापनि अरू धेरै साथीहरू यहाँ भेटघाट हुनसक्छ, तपाईँहरू नहुँदाखेरि म हुनसक्छु। 21 स्थापना दिवस जुन दिवस के होस् भन्दाखेरि यो उत्पीडनभन्दा बाहिरको दिवस होस्, मुक्तिको दिवस बनाउनुहोस् तपाईँहरू, ताकि के छ भने क्वान्टिटीको दिवस होइन क्वालिटीको दिवस बनाउनुहोस् तपाईँहरू। तपाईँहरूलाई म यही शुभकामना दिन चाहन्छु। तसर्थ हामीले जतिसुकै जहाँ जे जे आफ्नो ठाउँबाट समाजमा जुन किसिमको भूमिका निर्वाह गर्न सक्छौँ, पहिलो समाजको आँखा अथवा राष्ट्रको आँखा भनेकै के छ भने अङ्ग भनेको एउटा पत्रकारिता हो, जहाँ आज राष्ट्रले पनि चौथो अङ्गको रूपमा यसलाई विश्लेषण गरेको छ र चौथो अङ्गको रूपमा राखेको छ। यदि तपाईँ हामी पत्रकार बन्दै गर्दाखेरि पत्रकारिताको भूमिका पत्रकारिताको जिम्मेवारी के छ भने यदि बिर्सिँदै हामी के छ भने यो आइडेन्टिटी कार्ड बोक्नको निम्ति मात्रै यदि पत्रकार बन्ने हो र बनाउने हो भने यसको पनि कुनै मूल्य हुँदैन साथीहरू। एउटा फोटो खिचाउनको निम्ति, एउटा सेल्फी हान्नको निम्ति, एउटा सेल्फी फोटो खिच्नको निम्ति र फेसबुकमा अपलोड गर्नको निम्ति मात्रै यदि के हो भने नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले यदि सदस्यता वितरण गर्दै जानुहुन्छ र जानुभएको छ भने यसले कालान्तरमा तपाईँले त्यो गर्दै गर्नुभएको भोलि मेरो छोराले पनि गर्न सक्छ र मैले पनि सिक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अगुवाईहरूलाई र अगुवाईहरूले म के आग्रह र अनुरोध गर्न चाहन्छु भने हामीले सेल्फी फोटो खिच्नको निम्ति मात्रै कुनै पनि कार्य नगरौँ जुन कार्यले कालान्तरसम्म यो समुदायको निम्ति यो यत्रो जुन समुदाय जस्तो अघि नै सुदीपजीले अघि नै भनिसक्नु भएको छ रामदिने भाषामा हरेक के छ भने जनप्रतिनिधिहरू अत्यधिक मात्रामा चाहिँ के छ भने आदिवासी जनजाति सेक्टरबाट हामीले छनौट गरेका छौँ र अत्यधिक मात्रामा के छ भने उहाँहरू विजयी पनि हुनुहुन्छ। र भन्दै गर्दाखेरि मलाई लाग्छ आज जस्तो म प्रमुख अतिथि उपमेयरज्यू यहाँ आइराख्नु भएको देख्दिनँ, म सायद उहाँलाई म एकदमै यहाँ यही मञ्चबाट उहाँलाई के आग्रह गर्न चाहन्छु भने यदि उहाँले धीरेन्द्र चौधरी जस्तो एउटा के छ भने सुनसर जिल्लाको एउटा समुदायको आदिवासी जनजातिहरूको के छ भने एउटा नेता फोन इसका नेताले नेताज्यू मार्फत गरिएको के छ भने यो किसिमको एक खालको एउटा निमन्त्रणलाई पनि उहाँले यो म अस्वीकारै गर्नुभएको त म भन्दिनँ, सायद समयको धेरै उहाँहरू व्यस्त हुनुहुन्छ अहिले त्यस कारणले गर्दाखेरि नआउन सक्नु भएको हुनसक्छ र म उहाँलाई हरेक यस प्रकारको कार्यक्रमहरूमा आउनको निम्ति र यसो भन्दै थियो बराक क्षेत्र नगरपालिका अन्तर्गत रहेको नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष सन्त कुमार राईले यसरी निमन्त्रणा यसरी अनुरोध गर्दै हुनुहुन्थ्यो भनेर पनि तपाईँहरूले यो सूचना पनि त्यहाँसम्म पुर्याइदिनु होला। म तसर्थ म अर्को पनि जोड्न चाहन्छु, जस्तो उहाँ नहुँदा जस्तो आउनु नपाउँदाखेरि म अर्को म धीरेन्द्र सरलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले के जेपी दाईलाई चाहिँ मेयर साहबलाई चाहिँ निमन्त्रणा दिनुभएको थिएन, उहाँ हुनुहुन्न ल ठिकै छ उहाँ हुनुहुन्न, तर के चाहिँ भन्दाखेरि यो रामधुनी भाषी नगरपालिका भनेको जुन रामधुनी नगरपालिका भनेको यो थारू समुदायको उर्वर भूमि, यसमा यो भूमिमा आज मात्रै होइन यो हिजोको इतिहासमा पनि जेपी दाई आफ्नै किसिमको एउटा म त भन्छु उहाँ धरारा हुनुहुन्छ यो नगरको निम्ति, जति यो मुलुकको निम्ति धराराको महत्त्व होला त्यति नै यो रामधुनी नगरपालिकाको निम्ति पनि जयप्रसाद चौधरी भन्ने दाजुको त्यतिको महत्त्वपूर्ण भूमिका छ र महत्त्व त्यो महत्त्व छ। र म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने जसरी उहाँहरू जतिको एउटा पाकेको उहाँहरू जतिको एउटा परिपक्व व्यक्ति आज यो नगरपालिकाले नगर प्रमुख पाएको अवस्था छ र उहाँहरूले जस्तो पत्रकार साथीहरूले गएर मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्नुभन्दा पनि जेपी दाईहरूले अब उहाँहरूलाई प्रोटेक्सन र प्रवर्धन गर्दै लैजानुपर्छ,
अनि मात्र के हो भन्दाखेरि भोलि पनि यो भाषी रामधुनी भाषी नगरपालिका यो समुदायको निम्ति उर्वर रहन सक्छ यदि क्षणिक आनन्दको निम्ति मात्रै यदि त्यो ढङ्गले हामीले गरेका छौँ भन्ने नाराबाजी रूपमा र फेसबुक मात्र यदि राखेर गरियो भने यसले पनि भोलिको निम्ति मेरो पुस्ताको निम्ति र मेरो निम्ति पनि यसले चाहिँ के छ भन्दाखेरि दीर्घकालीन रूपमा केही पनि गर्न सक्ने अवस्था छैन। तसर्थ अन्य धेरै साथीहरू पनि हुनुहुन्छ र यो विश्व स्थापना दिवसको अवसरमा यहाँ बोलाएर निमन्त्रणा गरेर मलाई आफ्नो भनाइहरू राख्ने आफ्नो केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा यो 21 स्थापना दिवस चाहिँ मुक्तिको दिवस बनोस्, 21 स्थापना दिवस चाहिँ योभन्दा के अरे साङ्ख्यिक रूपमा क्वान्टिटीको मात्रै होइन क्वालिटीको पनि कम्तीमा के भने दिवस मनाउन पाऊँ, यही यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म व्यक्तिगत तर्फबाट र बडा क्षेत्र नगरपालिका नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद अतिथिगण र नेपाल आदिवासी जनजाति महासङ्घ फोनिस पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सङ्घ संस्था पोलिटिकल पार्टी दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम मेरो व्यक्तिगत र संस्थातर्फबाट यहाँहरूलाई सम्पूर्णमा नमस्कार गोड लागेछ। फोनिसको विश्व स्थापना दिवस आज थारुकल्यान कार्णी जिल्ला कार्य समितिको भवनमा हामी भव्यताको साथ मनाइरहेको छौँ। यस सन्दर्भमा थुप्रै वक्ता साथीहरूले धेरै कुराहरू बताएर जाइसक्नु भएछ, अब म पनि धेरै बोल्न चाहदिनँ। तथापि फोनिज अथवा आदिवासी पत्रकार किन पूर्व साथीहरूले यसको कार्यपत्र र फोनिजको बारेमा यसको इतिहासको बारेमा बताइसक्नु भएको छ र मैले पनि यही नै प्रश्न गर्न चाहन्छु कि नेपालको चौथो अङ्ग पत्रकार राज्यले स्वीकार गरिसकेको छ, त्यसो भएको हुनाले यो समूह भनेको कुनै टालटुले समूह होइन। मेरो जीवनमा मैले व्यक्तिगत र राजनीति गर्दाखेरि यो समूहको साथीहरूले जबसम्म कलम चलाउनुहुन्न तबसम्म कुनै पनि देशका कुनै पनि विद्वान साथीहरूले जतिसुकै प्रयास गरे पनि जतिसुकै मेहनत गरे पनि सफल हुन अलिक गाह्रै हुन्छ। त्यसो भएको हुनाले विश्व स्थापना दिवस मनाइरहँदाखेरि फोनिसका साथीहरू र फोनिस बाहिरका साथीहरू पनि, किनकि यो उत्पीडनको कुरा हो, त्यसकारण गम्भीरताको साथ कलम चलाउनै पर्छ। यदि चलाएन भने फेरि पनि प्रश्न आउँछ कि पत्रकार किन, के को लागि प्रश्न आउँछ। तर मुलुकमा नभएको होइन, पत्रकारको कारणले लोकतान्त्रिक गणतन्त्र संविधान अहिले आएको छ। यद्यपि हामी आदिवासीहरू विश्व स्थापना दिवस मनाइरहँदाखेरि तपाईँ हामीलाई थाहा छ अझै पनि धेरै राम्रा कुराहरूलाई संस्थागत गर्दै र संविधानमा भएका कमी कमजोरी त्रुटिलाई हाम्रो आदिवासी अथवा समग्र उत्पीडनमा परेका वर्ग समुदायहरूको बारेमा संविधानले धेरै कुरा छुटाएको हुनाले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा जगजाहिर छ।
र मुलुक अहिले पनि सडक र सदनमा सङ्घर्ष जारी छ। त्यसो भएको हुनाले हामी पत्रकार साथीहरूले अहिलेसम्म आदिवासीहरू पछाडि किन पर्यो भन्ने सवालमा धेरै साथीहरूले बोलिसक्नुभयो। मलाई लाग्छ आदिवासी हुँदैमा, आदिवासी पत्रकार हुँदैमा आदिवासीकै कुरा लेख्छ भन्ने कुरामा चाहिँ फेरि म त्यति सत्यतामा देख्दिनँ। र हाम्रै आदिवासी नै भएको मान्छे सबै कुरा हाम्रो अधिकार दिलाउँछ भन्ने कुरा पनि म सत्यता देख्दिनँ। धेरै सामाजिक सङ्घ संस्थामा, धेरै राजनीतिकमा, धेरै कुरामा हेरियो। यद्यपि हामी कहिलेकाहीँ अलिकता भावनामा बग्छौँ होइन कि आदिवासी पत्रकारै हुनुपर्छ, होइन आदिवासी मान्छे नै सबै ठाउँमा हुनुपर्छ, निश्चित हो, यो संविधानले दिएको कुरा हो कि हरेक निकायमा, हरेक सामाजिक सङ्घ संस्थादेखि लिएर हरेक निजामती प्रहरी सेना जम्मैमा समावेशी ढङ्गले जानुपर्छ। यो चाहिँ फेरि विज्ञानसम्मत कुरा हो, यो कुनै एउटा संस्थाले उठायो त्यो एउटा सम्प्रदायिक भयो भन्ने कुरा चाहिँ होइन, तर नेपालमा भएको चाहिँ यही हो। अहिलेसम्म चाहिँ धेरैभन्दा धेरै अधिकार हामी नपाउनुको कारण पनि यही नै हो। र हाम्रो साथीहरूले तपाईँ हामीलाई थाहा छ सुनसरीको घटना म धेरै जान्न, लामो समयसम्म राजनीति गरेँ होला, आफ्नो ठाउँमा चाहिँ मेरो व्यक्तिगत इतिहास धेरै पछाडि संविधान लेख्ने बेलामा मैले अलिक पार्टीबाट टाढा रहेर छुट्टै खास मैले बहस वकालत मैले गरेँ। त्यसपछि फेरि पनि संविधानमा धेरै कुराहरू छोड्न सफल असफल भयो होइन, त्यस कारण फेरि पनि साथीहरूलाई सचेतना चेतना मार्फत आफ्नो बहस सङ्घर्षहरू जारी राखेँ। एक क्रममा चाहिँ मैले देखेँ क्या कि यहाँको आदिवासीहरू जो कि भूमिपुत्र भन्छ होइन, हामी गौरव गर्छौँ र सुनसरीको जनसङ्ख्याको आधारमा हामी पहिलो सुनसरीको थारूहरू नै हो, यसमा दुई मत छैन। तर तपाईँ हामीलाई थाहा छ होइन पछिल्लो घटना कुरा, समय थोरै भएको हुनाले म धेरै कुरा थियो तर म बोल्न चाहदिनँ। पछिल्लो घटना कुराहरू हाम्रै आदिवासी साथीहरू जो पहिचानको लडाइँमा लडिरहँदाखेरि हाम्रै भित्रको साथीहरू तपाईँको त्यसको विरोध गरिरहेको थियो, त विरोध गरिरहेको थियो। यद्यपि को कसरी विरोध गर्यो भन्ने कुरा उहाँहरूले नै जान्नु, तर म पत्रकार साथीहरूलाई, धेरै पत्रकार साथीहरूलाई पनि आग्रह गरेँ, यदि वास्तवमा फोनिज नभएको भए मैले त्यति बेला हाम्रा साथीहरू हार्थ्यो होला, जसको कारण ए धीरेनजी हो होइन, यी साथीहरू छन् अन्य एफएमका साथीहरू जसले हाम्रो पहिचानको मुद्दा उठाएको उठाइ गर्यो होइन, जसबाट चाहिँ हामी जित्न सफल भयौँ। र अहिले सुनसरीमा जग जाहिर छ, तपाईँ हामीलाई थाहा छ हरेक नगरपालिकामा, हरेक उपमहानगरपालिकामा तपाईँको भूमाफियाको बिगबिगी छ। मैले बारम्बार भनिएको छु कि एउटा सार्वजनिक चिज जो ऐतिहासिक परापूर्व कालदेखि होइन उनलाई हामी संरक्षण गरेर राख्नुपर्छ भन्ने कुरा बोलिरहँदाखेरि धेरै तपाईँको गैर आदिवासी पनि, आदिवासी पनि कोही सपोर्ट गर्नुभएको छ, कोही विरोध गर्नुभएको छ। हामी के मानेमा भन्छौँ भने कि एउटा सार्वजनिक पोखरीलाई कुनै नगर वडाले निर्णय गराएर त्यो तपाईँको नगरपालिका मार्फत राख्छ क्या, हामी के भन्छौँ भने त्यो कुरा चाहिँ गलत हो। हिजोको परम्परा संस्कृति के हो भने, यही तपाईँ झुम्काकै म उदाहरण दिन्छु, यहीँ आउनु भएको छ तपाईँहरू हटियामा, त्यो हटिया वास्तवमा थारूहरू त्यसरी हटिया लगाएकै हो, त्यहाँ नाच गर्ने, त्यहाँ ठुल्ठुलो भेलाहरू हुने ठाउँ चाहिँ सार्वजनिक ठाउँ राखेकै हो, तर अन्तिममा आएर यहाँको आदिवासीलाई अधिकार यहाँ नसोधिकन के बनाइदियो, त्यहाँ घरे घर बनाइदियो, घरे घर बनाइदियो, त्यस्तो बनाउन पाउँछ? आदिवासीलाई विस्थापित गराएर
ध्वस्त गराइदिएको छु। यो एउटा मैले उदाहरण दिएँ, त्यस्तो थुप्रै छ हगि, लोभमा कति फँसे हाम्रै साथीहरू, कति के गरे, थुप्रै छ त्यस्ता उदाहरणहरू। तर यही फोनिज हो जसले हाम्रो मुद्दा उठायो। म फोनिजलाई होइन, गैर फोनिजको साथीहरू, महासङ्घको साथ, पत्रकार महासङ्घको साथीहरू पनि केही कुराहरू अन्तिममा बुझेर हामीलाई साथ दिनुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि अहिले तपाईँ हामी विकास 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 जति पनि चिल्लाए के हुन्छ? विकास विकास भनेको के हो? जब कि हाम्रो हामी छेकेको पनि छौँ, टेकेको पनि छौँ, हाम्रो जनसङ्ख्या पनि छ, खोइ हाम्रो मातृभाषा जब त्यसलाई राष्ट्रभाषा भन्छ थारूको, कहाँ दिन सफल भएको छ? दिनु सकिया छौँ, हामी लिन सकिया छौँ, किन सकिया छैन? बोलेर हुन्छ, भाषण गरेर हुन्छ? दुई दिन लगाइदिनुहोस् मलाई बोल्न, दुई दिन पनि म कन्टिन्यू बोल्या बोले गर्छु, पानी खाएर भए पनि त्यसले दिन्छ सही कुरा, दिँदैन नि, गर्नु पो पर्छ त। अहिले किन त्यसो हुन सकेन? हो, कतिपय कुराहरू नेतृत्वमा पनि भर पर्छ। मेरो मैले आफ्नो कार्यकालमा म टेउलो बस्दाखेरि यहाँ सहकर्मी साथी हुनुहुन्छ, बुझ्नुभएन, सेम मुद्दा तपाईँको सर्वोच्चमा नजिर छ, हारेको छुइनँ, तर सेम मुद्दा गलत मान्छेको हातमा गइसकेपछि सेम मुद्दा हार्नु परेको छ। उदाहरण चाहिँ सुनसरीमा म नाउँ भन्दिनँ, किन हो, व्यक्तिको पनि प्रभाव पर्छ, त्यसो भएको हुनाले यो व्यक्तिलाई पनि हेर्नुपर्छ अहिलेको समयमा। त्यसकारण अहिले विशेष गरी मित्रहरूलाई म के भन्छु भने, तपाईँहरू धेरै कुराहरू नखोज्नुहोस्। पहिलो मान्छेको बाँच्नको लागि भाषा हो, र त्यहाँको जल जमिन जैविक विविधता हो, त्यो कुरा संरक्षण चाहिँ गर्नुपर्छ, त्यो सबैले बोल्नुपर्छ। फोनिजले मात्र होइन, गैर फोनिजले पनि बोल्नुपर्छ कि जैविक विविधता चाहिँदैन, त्यहाँको जल जमिन चाहिँ संरक्षण गर्नुपर्छ कि पर्दैन? आदिवासीहरूको काम मात्रै हो, अहिले त्यसको अभाव छ। तपाईँ सुनसरीमा राम्रो हावा पानी एकछिन डुलेर कहीँ यसो मनिवा गरौँ र राम्रो हावा खाउँ भन्ने ठाउँ रहँदैन अबको 20 वर्षमा, कहीँ पनि रहँदैन, यस्तो हुन दिने? अनि यो विकास के हो? विकास भूमिफियाको कारण के भन्छ, चलखेलमा परेर अनि रातारात चाहिँ एउटा खरब खाकपति करोडपति बनेर अनि कुम्ल्याएर हिँड्ने, अनि एउटा साथीलाई केही कमिसन दिँदैमा विकास हुन्छ? बाटोघाटो बन्दैमा, बिल्डिङ बन्दैमा विकास हुन्छ? त्यसको अरू पाटोहरू छैन, त्यसको अरू पाटोमा जोड दिएको छैन क्या? त्यसकारण पत्रकार महोदय साथीहरू र हामी जनता, हामी जनप्रतिनिधि पनि र हामी आदिवासी साथीहरू पनि त्यो कुरामा बल गर्नुपर्छ, होइन भने कसैको पनि भविष्य ठिक छैन। मैले भने बारम्बार कि त्यसैको कारण हामीले पहिलो कुरा संविधानमा त्रुटि छ त्यसलाई सच्याउनुपर्छ भन्छु। यदि संविधानमा त्रुटि सचिएन भने निश्चित छ यो मुलुक कुनै पनि हालतमा विकास हुन सक्दैन, कुनै पनि हालतमा। आदिवासी जनजातिको उहाँहरूले चाहिँ अब हाम्रो यो पत्रकार क्षेत्रमा लाग्नु भएको छ, यसमा चाहिँ अब विशेष अझै पनि राम्रो गर्दै जानको लागि आग्रह गर्दछु। र हाम्रो यो जुन अहिलेसम्म पनि हाम्रो जस्तो महिला सभा, थारू कल्याणकारी विभिन्न क्षेत्रमा पनि उहाँहरूले साथ दिनुभएको छ, र आज यस कार्यक्रममा उहाँहरूले निमन्त्रणा गर्नुभयो, यसमा पनि म धेरै आभारी छु र उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो फोनिजको 20 स्थापना दिवस मनाइरहँदाको अवस्थामा मभन्दा पूर्व वक्ताहरूले चाहिँ धेरै राम्रा कुराहरू गरेर जानुभयो। हाम्रो फनिजलाई चाहिँ इस्टाब्लिस गर्ने कुरामा पोलिटिकल पार्टीहरूको भूमिका के हुनसक्छ भन्ने कुराहरू पनि उठान भएको अवस्था छ। त्यसपछि हामी आफै पनि मिस्टेक डाइभर्ट भएका छैनौँ, जसले गर्दाखेरि यो प्रदेश नम्बर 1400 सङ्ख्या हुँदाखेरि पनि पछि छौँ भन्ने यी विविध कुराहरू उठेर गयो। त्यो कारणले गर्दाखेरि प्रथम वर्ष नै मैले त्यस अवस्थामा यो प्लानिङमा पत्रकारिता तालिम भनेर राखिएको थियो। यसरी तालिम दिइरहँदाखेरि मैले बुझेको छु, भनिन्छ तालिम दिँदाखेरि तालिम दिँदा बाँदर पनि नाच्न जान्दछ। हामी त मनुष्य हौँ, हामी मानव हो, त्यस कारणले गर्दाखेरि
हामीले सामान्य भन्दा सामान्य मान्छेलाई पनि पत्रकारिताको तालिम दियो भने त्यस अवस्थामा ती साथीहरू पत्रकार हुन सक्छ मलाई सक्छ जस्तो मलाई लागिरहेको छ। नेपाल आदिवासी पत्रकार महासङ्घको विश्व स्थापना दिवस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आदरणीय धीरेन्द्र चौधरीज्यू, त्यसै गरी यही कार्यक्रमका प्रमुख व्यक्तित्व रामदुन नगरपालिकाका उपमेयर सबिना चौधरीज्यू र डाइसमा उपस्थित विशिष्ट अतिथि अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाका जिम्मेवारी व्यक्तित्वहरू, उपस्थित पत्रकार साथीहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित सम्पूर्ण मेरा आमा दिदीबहिनीहरूलाई सर्वप्रथम नमस्ते। म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु र म पूर्व वक्ताहरूले आफ्नो निकै सान्दर्भिक भनाइहरू राखेर गइसक्नुभएको छ र म यो विषयमा दुईवटा कुरा म जोड्न चाहे। आजको जुन विश्व स्थापना दिवस अवसर पारेर त्यसको मेन एजेन्डा भनेको समाज विकासका लागि आदिवासी सञ्चारकर्मीहरूको भूमिका विषय जुन एउटा अन्तर्क्रिया राख्नुभएको छ त्यो विषयमा म केही कुराहरू बोल्न गइरहेको छु र यस नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ जुन अघि धेरै सरले भन्नुभयो कि प्रदेशमा 400 पत्रकारहरू छन् र म ती पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने यो पत्रकारहरू जुन हाम्रो आदिवासी जनजाति पत्रकार महासङ्घमा आबद्ध भएका जुन पत्रकारहरू छ उहाँहरूको दुईवटा जिम्मेवारी वहन गर्ने मैले देखाएको छु, एउटा राष्ट्रको लागि र एउटा आफ्नो जातिको लागि। र अघि हाम्रो सरले पनि भन्नुभयो, राई सरले भन्नुभयो कि यहाँ स्थानीय तहमा विभिन्न थारू जातिका कार्यक्रमहरू हुन्छ तर मिडियामा मिडियाबाजी हुँदैन वास्तवमा। र म यी कार्यक्रमबाट पनि अनुरोध गर्न चाहन्छु कि नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घमा आबद्ध भएका पत्रकारहरूलाई एउटा राष्ट्रको लागि आफूले आफ्नो कलम चलाउनुहुन्छ तर आफ्नो जातिको लागि पनि कलम चलाइदिनुहुन्न म अनुरोध गर्न चाहन्छु। म 71 वर्षको पुरानो थारू कल्याणकारी सभाको सुनसरी जिल्लाको सभापति भइरहँदा हामीले 71 वर्षमा पनि जति मेच्युरेसन प्राप्त गर्न सकेका छैनौँ यो 20 वर्षमा फनिजले मलाई लाग्छ एकदम स्पिडमा अगाडि बढिरहेको मलाई महसुस भएको छ। यसमा आत्ति नै कुरो केही पनि छैन मलाई लाग्छ। अब यहाँनिर बुझाइको कुरो के छ भने नयाँ पुस्ता र पुरानो पुस्ताको बुझाइ हामी अहिले पनि पुरानै शैलीमा कुदिरहेको अवस्था छ, पुरानै विचारलाई लिएर कुदिरहेको अवस्था छ। किनभने म ब्याचलर पढ्दाखेरि मास मिडिया एउटा सब्जेक्टमा एउटा सेन्टेन्स पढेको थिएँ, मलाई त्यतिखेर पनि चित्त बुझेन अहिले पनि चित्त बुझ्दैन, के भनेको थियो, वेन अ डग बाइट्स अ म्यान द्याट इज नट अ न्युज बट वेन अ म्यान बाइट्स अ डग द्याट इज न्युज अरे क्या। कुकुरले मान्छेलाई टोकियो भने समाचार होइन, मान्छेले कुकुरलाई टोकियो भने समाचार हुन्छ अरे क्या। अर्थात् हरेक नेगेटिभ चिज मात्रै समाचार हुन्छ भन्ने पुरानो 100 वर्षको सोचलाई हामीले अहिलेसम्म पनि अँगालिरहेको जस्तो मलाई महसुस भएको छ। त्यसैले साथीहरू पोजिटिभ चिजलाई पनि समाचार बनाउनुहोस् भन्ने मैले यो सन्देश दिन खोजेको हो। अब यहाँ धेरै कुरा त होइन, म एउटा कुरो चाहिँ अनुरोध गर्न चाहे, हामीले आदिवासीको सवालहरू उठाइरहेका छौँ तर हामी संस्थागत विकास हाम्रो आदिवासीहरूको गर्न सकेको छैनौँ। अहिलेसम्मको ट्रेन्ड म 10 वर्षदेखि यो थारूको संस्थामा लागिरहेको अवस्था छ र आदिवासी जनजाति महासङ्घमा पनि लागेको अवस्थामा मैले एउटा कुरो बुझेको छ, हरेक सबैमा एउटै कुरो छ, हामीले आफ्नो व्यक्तिगत व्यक्तित्व जो नेतृत्वमा छौँ है आफ्नो व्यक्तिगत व्यक्तित्व विकास गर्नतिर मात्रै लागेको जस्तो लाग्छ क्या मलाई, संस्थागत विकासको कसैलाई मतलब छैन। एकदमै टन्टला पूर्व घाम
र कार्यक्रम कतिपय साथीले मलाई भन्नुभयो कार्यक्रम हुन्छ कि हुँदैन कार्यक्रम सार्नु हो कि त मैले त्यहाँ तर पनि हामीले यस्तो मौसमका बावजुद पनि यहाँ यो कार्यक्रममा सफल पार्न आइदिनु भएका हाम्रा परम अतिथि रामदिन नगरपालिका उपमेयर सबिना चौधरीज्यू त्यसै गरी हाम्रो नेपाल पत्रकार महासङ्घ कुरा छ अमर खड्काज्यू देव नारायण चौधरीज्यू हाम्रो घनश्याम माझीज्यू र हाम्रो हरिनारायण चौधरीज्यू र केशीलाल चौधरीज्यू लगायत अनि हाम्रो यस वास्तवमा यहाँ तपाईँको यो फोनिज निकै ठुलो संस्था हो यहाँ तपाईँको धरान हाम्रो जनक ऋषि राईज्यू धरानबाट आउनुभयो हाम्रो बडा क्षेत्रबाट सन्त राईज्यू आउनुभयो हाम्रो दुबीबाट गगन चौधरीज्यू आउनुभयो बर्जुबाट सूर्यनारायण चौधरी आउनुभयो तपाईँको तलाडाबाट हाम्रो नवीन गुरुङ आउनुभयो त्यसै गरी बडा क्षेत्रबाट पत्रकार प्रदीप चौधरी आउनुभयो त्यसै गरी हाम्रो एकदम राम्रो उपस्थिति रह्यो र मलाई लाग्छ त मैले थोरै कुरा राख्नै पर्ने हुन्छ र मैले राख्दाखेरि वास्तवमा हामीले यो 20 वर्ष स्थापना दिवस मनाउँदा पनि यहाँ सुनसरीमा चाहिँ मेरो दोस्रो कार्यकाल हो पहिलो कार्यकाल हाम्रो जनक ऋषि राईज्यू हुनुहुन्छ झन्डै यहाँ सुनसरीमा 5 वर्ष मात्रै भएको छ हामी शिशु अवस्थामै छौँ र हामीले बुझ्नुपर्ने कुरो के छ कि यो तपाईँको फोनिज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज यसले जातीय कुरा गर्दैन यसले न्याय समानता अधिकार मानवाधिकार र तपाईँको हक अधिकारको लागि कुरा गर्छ यसले फोनिजले तपाईँको समावेश संसारको कुरा गर्छ तपाईँलाई यसले यो देश हाम्रो पनि हो यसले साझा फुलबारी बनाऊ हाते माला गरेर अगाडि बढौँ हामीले यसरी हाम्रो बुझाइ धेरै मान्छेलाई के बुझाइ छ ए यो जातीय संस्था उत्र होइन ती एकल जाति हो यहाँ राज्य गरिरहेका यहाँ उनीहरूले यसलाई यो संस्थालाई विवादमा तान्न खोज्छ यसलाई तपाईँको ओझेलमा पार्न खोज्छ यो हामीले बुझ्दै पर्ने कुरा के छ यो तपाईँको मानव अधिकारका लागि स्थापित संस्था हो र यो हाम्रो साझा यो देशलाई साझा फुलबारी बनाउनको लागि स्थापित संस्था हो र हाम्रो अमरजीले पनि केही कार्यपत्रमा सुधार गर्नुपर्छ राख्नुभयो त्यसलाई पनि आगामी दिनमा सुधार गर्छु लाग्छ मलाई र हाम्रो प्रमुख हजुर मैले कार्यपत्र प्रस्तुत गर्दा उहाँ हुनुहुन्थ्यो अब उहाँले कार्यपत्र मलाई माग्नुभयो अब मैले अब कार्यपत्र अर्कै मान्छेले प्रस्तुत गर्न दिएको थियो जिम्मा तर उहाँले व्यस्तावश काठमाडौँ जानु तर मैले वास्तवमा कार्यपत्रमा के राखेको छु कि हाम्रो तपाईँको आदिवासी तपाईँको ठुलो यहाँ जनसङ्ख्या बढी भएको रामधुनु सुनसरीमा पहिलो जाति तर आदिवासी थारू पत्रकारहरू एकदम उपेक्षित छ पत्रकार महासङ्घबाट पनि उपेक्षित छ स्थानीय नगरपालिकाबाट पनि उपेक्षित छ तपाईँको अब यहाँको हेर्नुहोस् थारू पत्रकारहरू पत्रकार महासङ्घमा छ फोनिजमा थारू तपाईँले पुरस्कार पनि पाउन सकेको छैन अहिलेसम्म रामधुनीमा सबै नगरपालिकाबाट पत्रकारलाई पुरस्कार दियो लेखन वृत्ति दियो तर रामधुनी नगरपालिकाबाट यहाँ थारू मात्रै पत्रकार छ दिएन किन दिएन तपाईँलाई त्यो प्रश्न छ हामीलाई होइन दुबी त्यहाँ थारू मात्रै बसोबास छ मान्छे वेद गजारलाई हामीले भेट्यौँ हिजो हामीले कुरा गऱ्यौँ यहाँ दुबीबाट थारूको लागि किन पत्रकार छ किन भएन घोडीमा पनि भेट्यौँ हामी उपमेयरलाई यहाँ यहाँबाट किन भएन पत्रकारलाई मतलब हामीलाई मतलब केही एकल जातीय सोच भएका मान्छेहरूलाई दमन गर्न खोजिरहेको छ कि थारू अगाडि नबढोस् किनभने थारू अगाडि बढाउ भने त यहाँ तपाईँको उथल पुथल ल्याउन सक्छ नि त तपाईँको नेपाल मैले तपाईँको कार्यपत्र प्रस्तुत गरेको छु नेपाल पत्रकार महासङ्घमा अहिले पनि तपाईँको 246 जना पत्रकारहरू आबद्ध छ त्यसमा 106 जना पत्रकारहरू छ तर पनि हाम्रो अब नेपाल पत्रकार महासङ्घमा तपाईँको सुनसरीकै कुरा गर्दा तपाईँको थारू मात्रै 10 जना पत्रकार छन् र तपाईँको 3 वटा ठुला मिडिया हाउसहरू चलाइरहनु भएको छ ती मिडिया हाउसहरूलाई मैले त्यहाँ बुझेँ खोइ हाम्रो त कुनै समन्वय छैन त्यहाँ थारूहरू बढी छ भने त्यहाँ कुनै तपाईँको रामधुनी एफएममा नगर परिषद हुन्छ जानकारी दिँदैन झुम्का एफएम छ नगर परिषद हुन्छ जानकारी पनि दिँदैनन् त्यहाँ हाम्रो कोचिला एफएम छ त्यहाँ पनि त्यस्तै छन् वास्तवमा थारूलाई दमन विभेद गरिएको जस्तो मलाई लाग्छ र म हामीले अब यसलाई अब खोनिजलाई वास्तवमा हाम्रो साझा फुलबारी हो हामीले कहिले जाति कुरा गर्दैनौँ र विभेदको कुरा हामी गर्दैनौँ विभेदको विरुद्धमा हामी लाग्छौँ र हामी सबै यसरी नै आगामी दिनहरूमा हामी भेला भएर अन्तर्क्रिया गर्ने अब सुधार गर्ने कुराहरू गर्दै अब अन्तिममा म यो कार्यक्रम संयोजक रहनुभएका यो सबै व्यवस्थापन
निशान चौधरीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यहाँ थारू महिला सभा रामधुनीका अध्यक्ष सीता चौधरीले खाजा व्यवस्थापन गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विभिन्न हामीलाई आयुष हाम्रो संस्थामा बजेट त छैन, विभिन्न सहयोगी मान्छेहरूले सहयोग गर्नुभयो सानोतिनो, त्यसको लागि पनि उहाँहरूलाई म धन्यवाद दिँदै आजको कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।